गुगल लेन्स। यदि तपाईले गुगल सर्च गर्नुहुन्छ भने तपाईको गुगल सर्चलाई नेक्स्ट लेभलमा लिएर जानको निम्ति यो एप्सले तपाईलाई एकदम मद्दत गर्दछ। यदि तपाईको मोबाइलमा यो एप्स छैन भने तपाईले यसलाई आजै नै डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नको लागि तपाई आफ्नो प्ले स्टोरमा जानुहोस्। सर्चमा तपाईहरुले गुगल लेन्स टाइप गर्नुहोस् र गुगल लेन्स तपाईलाई इन्स्टल गर भनेर आउँदछ। मेरो पहिले मैले यसमा गुगल लेन्स भएको कारणले ओपन भनेर देखाएको छ। तपाईहरुकोमा इन्स्टल भनेर आउनेछ र इन्स्टलमा क्लिक गर्नुभएपछि त्यो इन्स्टल हुन्छ र ओपन गरेर तपाईले यसलाई चलाउन सक्नुहुन्छ। यसको लिंक मेरो डिस्क्रिप्सनमा राखेको छु। तपाईले लिंक क्लिक गरेर पनि यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। आउनुहोस् अब गुगल लेन्सको विशेषताहरू के कस्ता छ जानौं। तपाईले गुगल लेन्सको सहायताबाट कुनै पनि जनावर, वस्तु, खाना, ठाउँ आदिको बारेमा सम्पूर्ण जानकारीहरू लिन सक्नुहुन्छ। जस्तै मानौ तपाईलाई कुनै वस्तुको नाम थाहा छैन वा तपाईको लागि त्यो वस्तु नौलो हो या तपाईहरुलाई त्यो वस्तु सम्बन्धी सम्पूर्ण जानकारी लिन इच्छा भयो भने तपाईले जुनसुकै वस्तुहरूलाई सजिलै यसको मद्दतबाट पहिचान गर्न सक्नुहुन्छ। जस्तै अब तपाईहरुले आफ्नो गुगल लेन्स खोल्नुहोस्। गुगल लेन्स खोलिसकेपछि तपाईले आफ्नो चाहनु भएको चीजलाई, जस्तै मैले यहाँ एउटा प्लान्ट्सलाई, फ्लावरलाई मैले सर्च गर्न जाँदैछु। मलाई यो थाहा छैन यो के को प्लान्ट हो भनेर। जस्तै मैले यसलाई सर्च गर्ने बित्तिकै यसले तपाईहरुको लागि सेम रिजल्टहरु यसले देखाइदिन्छ। जस्तै तपाईहरुले कुनै पनि प्लान्ट्सको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यसरी क्लिक गरेर तपाईले देख्न सक्नुहुन्छ। यसले यो टमाटरको बोटलाई तपाई सामु यसरी रिजल्टहरु देखाइदिन्छ। त्यस्तै अब मैले यसलाई के हो भन्ने कुरा मैले बुझ्न चाहे भने यसको लागि पनि यसले सम्पूर्ण रिजल्टहरु देखा पार्छ। तपाईले गुगल लेन्सको सहायताबाट कुनै पनि टेक्स्टलाई यसरी क्लिक गर्नुभयो भने मसित यहाँ एउटा इमेज बुक रहेको छ। त्यो इमेज बुकको मैले टेक्स्टलाई कपी गर्न चाहन्छु। यसरी तपाईले सिलेक्ट गर्नुभयो भने यसले कपी गर्ने अप्सन दिन्छ र यसले तपाईको लागि Historical personality of our community. Our social studies teacher gave us a project work. I out the historical personalities of the commune. पज गरेर सिलेक्ट अल गरेर तपाईले यसलाई कपी टेक्स्ट भन्ने अप्सन आउँछ। कपी टेक्स्ट गरेर तपाईले कुनै पनि क्लिपबोर्डमा लगेर या तपाईलाई चाहिने डकुमेन्टमा तपाईले यसलाई पेस्ट गर्न सक्नुहुन्छ र सेभ गरेर राख्न सक्नुहुन्छ। कपी टेक्स्ट हुन्छ। त्यस्तै तपाईहरुले यसबाट गुगल लेन्सबाट तपाईले कुनै पनि इंग्लिश टेक्स्टलाई तपाईले नेपालीमा सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ। नेपाली कन्भर्ट गर्नको लागि तपाईले माथि इंग्लिश नेपाली भन्ने अप्सन हुन्छ। इंग्लिशलाई नेपालीमा मैले पहिले गरेको हुनाले यदि तपाईले कुनै पनि वर्डलाई यसरी जुनसुकै वर्ड तपाईले यहाँ पाउन सक्नुहुन्छ। चाहिँ इंग्लिश टु नेपाली गरेर तपाईले एप्लाई गर्नुपर्ने हुन्छ र यो इंग्लिश वर्डलाई तपाईको नेपालीमा यसले परिवर्तन
परिवर्तन गरिदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई पनि तपाईँले कपी अल गरेर तपाईँको क्लिपबोर्डमा लगेर पेस्ट गर्न सक्नुहुन्छ र चाहेको ठाउँमा तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले कुनै पनि इमेजलाई तपाईँले त्यो बारेमा जानकारी लिन चाहनुहुन्छ भने जस्तै तपाईँलाई यो सम्बन्धी जानकारी लिनु छ भने यदि गुगल फोटो तपाईँको मोबाइलमा छ भने यसरी गुगल फोटोमा तपाईँले फोटो खोल्न पर्ने हुन्छ। त्यसपछि गुगल लेन्स भन्ने आइकन हुन्छ, लेन्समा तपाईँले क्लिक गर्नुभयो भने तपाईँलाई त्यो सम्बन्धी सम्पूर्ण जानकारीहरू यसले दिन्छ।